भित्र द्वन्द्व छ द्वन्द छैन भने पार्टी अध्यक्ष तथा सिक्किमको मुख्यमन्त्री स्वयंले त्यस्तो खालको स्टेटमेन्ट नदिनुपर्ने गलत स्टेटमेन्ट दिनु जस्तो दिएको जस्तो मलाई लाग्छ त्यति बेला प्रेसिडेन्ट रुल थियो गभर्नर शासनमा एउटा कानुन पास भइगाएको थियो क्लियर अर्डर मस्बी पास देयर इज नथिङ लाइक सिक्किम सब्जेक्ट बी हवेबर लोकल एन्ड लोकल दिस इज प्योरली एपर भनेर सिक्किम सब्जेक्ट उडाइएको थियो एसडिएफ पार्टी पच्चिस वर्ष सरकार दिने मात्रै होइन वर्तमान सरकार सञ्चालन गर्नमा पनि सदस्य दिन सक्ने पार्टी एउटा सक्षम पार्टी हो जहाँ मुख्यमन्त्रीको कार्यक्रम हुन्छ मुख्यमन्त्रीको सभा हुनु आँट्दाखेरि आदिकवि भानुभक्तको नाकै भाँचिन्छ अब यो पनि के हो सङ्खेत त राम्रो छैन लाई सिक्किमेसमा स्वागत छ र अहिले भने सिक्किमको राजनीतिमा एकदमै उताउ चढाउ देखिँदैछ भने सिक्किममा असल विपक्षीको ठुलो कमी रहिरहेको महसुस भइरहेको छ त्यस्तोमा भर्खरै मात्रै हामीले चाल पायौँ कि अहिले पनि एसडिएफ पार्टी घटक दलको एलायन्स छ भन्ने कुरा चाल पाउँदाखेरि वास्तविकमै विपक्षीको भन्ने कुरो ठुलो एउटा कन्फ्युजनको कुरा हुन्छ त्यस्तोमा आज हामी योबारे लिएर फेरि पार्टीको सिनियर नेता लिडर भनौँ श्रीमान गर्जुमान गुरुङसम्म यो कुरा हामी उहाँसँग खुलासामा ल्याउनेछौँ र आउनुहोस् उहाँलाई स्वागत गरौँ तपाईँलाई हाम्रो सिक्किम न्युजमा एकदमै स्वागत छ नमस्कार स्वागत घटक दलको एलाइन्स चाहिँ दुइटै छ एसडिएफ पनि रहेछ भन्ने कुरा एसकेएम पनि रहेछ भन्ने अनि त्यसो हुँदाखेरि सबै सत्तापट्टि देखिन्छ अनि त्यस देखिँदाखेरि सिक्किममा मुख्य विपक्षीको रोल चाहिँ प्ले गरिदिने भन्ने खालको किन यता गभर्मेन्ट गुड गभर्मेन्ट हुनुको लागि गुड अपोजिसन हुनैपर्छ यो कामको सिक्किम एउटा ठुलो फर्मेसन हो तपाईँलाई के लाग्छ यसमा नमस्कार फेसबुक मार्फत सम्पूर्ण यो मार्फत यो सिक्किमे समाजलाई जुन कुरा आज मैले नभनौँ जब लागेर बसौँ आनन्दले बसौँ भन्ने सोचेको थिएँ तर भन्नै पर्ने मलाई बाध्यता हुँदा पार्टीको एउटा व्यक्ति अथवा नेता शीर्ष नेता भएकोले गर्दा मैले बोल्नै पर्ने हुँदा नबोली नबोलि नहुनेछ र सबभन्दा पहिला एसडिएफ पार्टीले धेरैलाई नेता एमएलए विधायक मात्रै होइन अहिलेको वर्तमान मुख्यमन्त्रीलाई पनि एसडिएफ पार्टीबाट नै हामीले तिनचोटि मन्त्री बनाएर नेता अहिले सिक्किमको मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई म बधाई दिन चाहन्छु राम्रो प्रकारले सिक्किमको नेतृत्व सम्हालेर सिक्किम सिक्किमे समाजको यहाँको भाषा साहित्य संस्कृति संस्कारको विभिन्न जात जातिको हक अधिकारको र सिक्किमको अस्तित्व र अस्मितालाई सदा कायम राखेर मध्यनजर राखेर काम गरिदिउन् भन्ने कुरा पनि म उहाँलाई सर्वप्रथम निवेदन गर्न चाहन्छु अर्को कुरा <coughs> यहाँले राख्नुभएको प्रश्नहरूको जवाबमा दिनुपर्दा एसडिएफ पार्टी पनि बिजेपीसँग घटक दल अथवा एसकेएम पार्टी पनि बिजेपीसँग घटक दल भन्ने कुरा गर्दा हाम्रो दसजना विधायकहरू बिजेपीमा पक्का हो हाम्रो पार्टीबाट जितेर बिजेपीमा छन् अनि एसकेएम पार्टीमा पनि हाम्रो दुईजना विधायकहरू बिजेपी एसकेएम पार्टीमा पनि छन् यस कारणले गर्दा मलाई लाग्छ एसडिएफ पार्टी पच्चिस वर्ष सरकार दिने मात्रै होइन वर्तमान सरकार सञ्चालन गर्नमा पनि सदस्य दिन सक्ने पार्टी एउटा सक्षम पार्टी हो यो पार्टीले हामीले दुवै सर केन्द्र सरकारलाई पनि सहयोग पुऱ्याएका छौँ सिक्किम सरकारलाई पनि सहयोग पुऱ्याएको छौँ यो हामी दावी गर्छौँ विशेष गरी सिक्किम सरकारकै सन्दर्भमा कुरा गर्ने हो भने सिक्किमको वर्तमान सरकारको काम करवाही अलिकति हेरिबुझी ल्याउँदाखेरि चाहिँ विपक्षमा रहेर हामीले बोल्नै पर्छ जस्तो मलाई लाग्छ किनभने जनतालाई अलिकति तनाव भयभीत आतङ्कित हुँदैछ र जन समक्ष माथि भन्दा पनि बढी वर्तमानलाई नै मान्नुपर्छ भूतकाल भूत भइहाल्यो वर्तमान नै सत्य हो भन्छ भविष्य निराकरण छ भविष्यलाई कसैले प्रिडिक्ट गर्न सक्दैन बताउन सक्दैन अब म प्रिन्सिपल अपोजिसन पार्टीमाथि जान चाहन्छु एसडिएफ पार्टी प्रिन्सिपल एस अपोजिसन पार्टी अफ स्टेट अफ सिक्किमको हो अपोजिसन पार्टी भनेको प्यारल गभर्मेन्ट हो सरकारलाई बराबरको मद्दत गर्छ गाडीको चौ पहि भने जस्तै अगाडिको सरकारले चलाउँछ भने पछाडिको चक्का अपोजिसन पार्टी भइदिन्छ किनभने यसमा पेसेन्जरहरू भनेको जनता हो जनतालाई दुखाउनु भएन जनतालाई समस्या पर्नु भएन जनताले अन्याय भएको अपोजिसन पार्टीले बोल्नै पर्छ यहाँ हामी किन बोलेका छैनौँ भन्दाखेरि बिचरा दुई साल पनि भर्खर हुँदैछ र उहाँहरूको विचारले चलाओस् सञ्चालन गरोस् उहाँहरूले राम्रोसँगले छ म भन्दैछु बारम्बार यो सरकार पाँच वर्ष पुरा चल्नुपर्छ तर मलाई लाग्छ गृहकला छ उहाँहरूको भित्र द्वन्द्व छ द्वन्द्व छैन भने पार्टी अध्यक्ष तथा सिक्किमको मुख्यमन्त्री स्वयंले त्यस्तो खालको स्टेटमेन्ट नदिनुपर्ने गलत स्टेटमेन्ट दिनु जस्तो दिएको जस्तो मलाई लाग्छ गोले खेमालाई नचलाउनु गोले खेमा तयारी छ भन्नुको मतलब हामी अविसेला त भनेको होइन हामी त चलाउँछौँ नि अब त बदमास गर्यो भुल गऱ्यो केही गर्यो भने हामी त प्रतिवाद गर्छौँ कर्तव्य कर्तव्य त्यही हो तर त्यो हामीलाई भनेको होइन त्यो त्यो अन्तर्कला छ गृहकला छ द्वन्द छ जहाँ मुख्यमन्त्रीको कार्यक्रम हुन्छ मुख्यमन्त्रीको सभा हुनु आँट्दाखेरि आदिकवि भानुभक्तको नाकै भाँचिन्छ अब यो पनि के हो सङ्खेत त राम्रो छैन आदिकवि भानुभक्तको नाक भाँच्नु भनेको कुनै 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 दल सङ्ख्या अथवा कम्युनिटीलाई धमास दिएको दके अलिकति सङ्केत दिएको हो कि जस्तो पनि मैले बुझेँ यस कारणले गर्दा विपक्ष पार्टीकै भूमिकामा प्रश्नको जवाबमा दिनु भने अहिलेको सरकारमा होस छैन सत्तारूढ सरकारको होस छैन विपक्षको जोसै छैन अहिले हाम्रो जोस आएको छैन किनभने हामीले कुनै काम गरेको छैन हामीले हेर्दैछौँ अवसर दिँदैछौँ मौका दिँदैछौँ किनभने चिसो चुल्हा जलाउन साह्रो पर्छ उहाँहरूको एक्सपिरियन्स छैन अर्को कुरा मुख्यमन्त्रीलाई साह्रो पर्दैछ म हेरिरहेको छु मन्त्री महोदयहरूले उठपटाङ उठपटाङ आफ्नो आफ्नो कुराहरू गर्दैछ म टाढो जाँदिनँ उहाँहरूले दिएको वक्तव्य चाहिँ अझै अहिले नै केही गरिहाल्ला जस्तो गरेर नयाँ जोगीको बाग्लो खरानी टाइपले बोल्दैछ त्यो अकाटे सत्य केही हुन सक्दैन उहाँहरूले सरकार बनाउँदाखेरि हामीले सरकार चलाउनु मात्रै सहयोग गरेको होइन एसकेएम पार्टी चाहिँ एसडिएफ पार्टीको कारणले आएको हो हाम्रो पार्टी लङ्गेस्ट सर्भिङ पार्टी भएकोले गर्दा हाम्रो पार्टीमा हजारजना जस्तो चाहिँ नेताहरू भएकोले गर्दा हाम्रो बिचमा पनि द्वन्द्व भयो यही मात्रै जाने यिनीहरू मात्रै नि हामीलाई किन नेता हुने आउने भनेर हाम्रो कार्यकर्ताहरू पनि भौतारिँदाखेरि हारे पनि यो समष्टि हारे पनि त्यहाँबाट जितिहाल्छ सरकार भइहाल्छ आइहाल्छ भन्ने भावना राखेकोले गर्दाखेरि एसडिएफ पार्टी आज भोइमा गयो हार्नै पर्थ्यो जनताले पनि थाहा पाउनु पर्ने ती शासनमा बस्दा मातिने नेताहरूले था पनि थाहा पाउनु पर्ने पच्चिस वर्ष चलेको पार्टी यत्रो ठुलो पार्टी तपाईँले अघि भनिहाल्नु इतिहास कायम गरेको पार्टी भारतमै नै तर आज हेर्दाखेरि छ महिनामै एकदमै त्यहाँ जति पनि क्रमोट युवाहरू थियो आज अरू नै पार्टीहरूमा गएको देखिन्छ विलिन भएको देखिन्छ र यति चाहिँ यति चा, पच्चिस वर्ष पार्टीको यति छिटो डाउनफल भन्ने कुरो पनि सोचेको पनि थिएन एउटा कुरो यस्तो हुन्छ असारको भेल बगे जस्तै अहिले पार्टीमा जोइन गर्दैछ प्रत्येक घरले झन्डा लाउनुपर्छ झन्डा नलाउनुले विकास पाउँदैन अब सरकारको उद्घोषणा भएपछि झन्डा नलाउने पार्टीमा जोइन नगर्नेहरूको एसडिएफको कामै गर्दैन भनेर उद्घोषण भएपछि चाहिँ यो चाहिँ सरकारको हुकुम भयो यो पार्टीको हुकुम होइन सरकारको हुकुम मान्नुपर्छ पार्टीमा तब जोइन गर्छ पार्टीको नीति हेर्छ सिद्धान्त हेर्छ पार्टीको कार्यक्रम हेर्छ पार्टीको दिग्दर्शन हेर्छ पार्टीको कार्यक्रम के अरे घोषणापत्रहरू हेर्छ अति प्रिय मेरा एसकेएम पार्टीका उच्च अवधामा रहने सम्पूर्ण मन्त्री तथा विधायकगणलाई म विन्ति गर्न चाहन्छु तपाईँहरूले आफ्नो घोषणापत्रलाई पनि हेरिदिनुहोस् आफ्नो वचन वक्तव्यहरू कुन कुन जनतालाई दिएर आउनु भएको थियो त्यो कुरामा पनि आफूले सोच लगाइदिनुहोस् अहिलेको जुन जोइनिङ कार्यक्रम छ यसलाई म जोइनिङ मान्दिनँ जोइन भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि जोइन भन्ने कुरा त माइन्ड एन्ड बडीको प्रपर एलाइनमेन्ट हुनुपर्छ माइन्ड एन्ड बडीको प्रपर एलाइनमेन्ट भएर मनबाट भावनाबाट विचारबाट सिद्धान्तबाट मन्थन गरेर मात्रै पार्टीमा जोइन गर्छ तर अहिलेको जोइनिङ चाहिँ कस्तो हो त भन्दाखेरि हजुर से फर इक्जाम्पल तपाईँको परिवारमा कुनै काम गर्नेछ भने भिक्टिमाइजेसन हुन्छ भन्ने डरले चाहिँ तपाईँले नै आत्मसमर्पण गर्छ